सो हेलो नमस्ते अनि वेलकम सबैजनालाई तपाईहरु सबैजनालाई म एकचोटी फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानलमा जस्तो साथीहरु तपाईहरुलाई अलि थाहै छ नेपाल र इन्डिया बीच अलिकति बोर्डर इश्यू चलिरहेको छ र यो बोर्डर इश्यूको कारणले नेपाली र इन्डियन बीच पनि अहिले हामी सोशल मिडियामा झगडाहरु देख्न सक्छौं अनि केही इन्डियन मिडियाहरुले चाहिँ हामी सबै नेपालीको पारा तात्ने गरी न्यूजहरु बनाइरहेको छन् त्यो न्यूजमा चाहिँ केपी ओली मनीषा कोइराला अनि हामी सबै नेपालीहरुलाई एकदम हेपेर उनीहरु बोलिरहेका छन् अनि त्यसैगरी यताबाट हामी नेपालीहरु पनि इन्डियनहरुलाई कडा जवाफ दिइरहेको छौं र यसै बीचमा केही इन्डियन चाहिँ आफ्नो स्तरबाट गिरेर एकदमै गई गुज्रेको एकदमै लज्जास्पद एकदमै लाजमर्दो कामहरू गर्न थालेका छन् उनीहरूले नेपाली एक्ट्रेसहरूको फेक पोर्न भिडियो बनाएर उनीहरूको डिभाइसबाट ह्याक गरेर हामीले निकालेको भनेर अहिले हल्ला फिजाइरहेका छन् तपाईहरुले यो पोस्ट अहिले फेसबुकतिर व्हाट्सएपतिर एकदमै भाइरल भइरहेको देख्नु भएको होला उनीहरुले यो पोस्टको माथि भनेका छन् अझै नेपाली अझै विभिन्न नेपाली सेलिब्रिटीहरूको लीक एमएमएसहरू आउँदै छ हामी चाहिँ 12 जना नेपाली सेलिब्रिटीहरूको डिभाइसमा पसिसकेका छौँ तर गाइज यति कुरा चाहिँ ध्यानमा राख्नु यिनीहरूले भनेका छन् कि हामी 12 जना सेलिब्रिटीहरूको डिभाइसमा पसेका छौँ ह्याक गरेर भनेका छन् तर यिनीहरू ह्याक गरेर पसेका छैनन् त्यो सबै भिडियोहरू फेक भिडियो हो एडिट गरेको भिडियोहरू हो र त्यसको तलबाट चाहिँ उनीहरूले नेपाललाई गाली गर्ने नेपाललाई हेप्ने र विभिन्न थरीको उनीहरूले अपशब्दहरू तलबाट बोलेका छन् र एउटा नेपाली एक्ट्रेसको चाहिँ म चाहिँ नाम लिन चाहेन एउटा नेपाली एक्ट्रेसको चाहिँ उनीहरूले यो भिडियो फेक भिडियो बनाएर उनीहरूले पब्लिस पनि गरिसकेका छन् जुन चाहिँ एकदमै लज्जास्पद कुरा हो र यसको बारेमा छिटो एक्सन लिइहाल्न चाहिँ एकदमै जरुरी छ र यही टपिकलाई लिएर पूजा शर्माले पनि केही कुरा पोस्ट गरेकी छिन् केही भनेकी छिन् हामी हेरौँ उनले के भनेकी छिन् पूजा शर्मा भन्छन् यस्तो घटिया सोच र कार्य गर्नेहरू विरुद्ध हामी सबै विवेकशील प्राणी एक भएर लाग्नु जरुरी छ कसैलाई पनि कसैको इज्जतमाथि अस्मितामाथि खेलवाड गर्ने अधिकार छैन कलाकारलाई मात्र नभएर यो तपाईँ हामी सबैलाई हुनसक्छ समयमै सजग हौँ यसको विरुद्ध तुरुन्तै कानुनी उपचार खोजौँ हाम्रो छात सङ्गठन नेपाली चलचित्र कलाकार सङ्घलाई तुरुन्तै पहल गर्नको लागि हार्दिक अनुरोध गर्दछु आफ्नो मात्र होइन अरूको पनि इज्जत गर्न सिकौँ यसको विरुद्ध हामी सबै एकजुट हौँ जय नेपाल जय नारी अस्मिता भनेर उनले पोस्ट गरेकी छिन् र इन्डियन स्पाइडर स्क्वाड भन्ने त्यो टिम छ इन्डियाको त्यो टिमले चाहिँ अहिले यो काम गरिरहेको छ ह्याकरको टिम भन्छ उनीहरू तर उनीहरू ह्याकरको टिम नभएर उनीहरूले यो सबै भिडियो एडिट गरिरहेको छन् र यस्तो केसहरूमा नेपाली ल अनुसार चाहिँ साइबर क्राइमको केस पनि लाग्ने भएको हुनाले चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो तिनीहरूलाई पक्रेर साइबर क्राइमको केसमा तिनीहरूलाई अब के सजाय हुन्छ त्यो अनुसार सजाय दियोस् भन्ने म चाहन्छु र यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाई